बुवासको जस्तो चरित्र केपी ओलीको छ भने थाहा पाएन हैन। तर अब अहिले दुईटा विकल्प छ, मेन दुईटा विकल्प छ। एउटा विकल्प भनेको प्रचण्डलाई प्रयोग गरेर अविश्वास प्रस्ताव ल्याएर प्रतिपक्ष दल कांग्रेसलाई मिलाएर उसलाई हटाउने, प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने उसले घोषणा गरिसक्यो हैन। त्यो एउटा विकल्पमा पनि त्यसलाई पनि सहयोग उसले गरिरहेको छ, राजदूत मार्फत भनौँ न। यता मार्फत र यतातिर सेना मार्फत भएका कुराहरू के छ भनेदेखि यसलाई ओलीलाई सहयोग गरेको छु भने देखाएर विश्वास जित्दै जाने र ठुलो विश्वास जित्दै जाँदाखेरि ध्याक्क ब्रेक हानेर ठुलो दुर्घटना गराइदिने। कस्तो दुर्घटना? त्यो जे पनि हुन्छ, सत्तै जान सक्छ, राज संस्था आउन सक्छ, कसैको हत्या हिंसा हुन सक्छ। किनभने तपाईँले राजदरबार हत्याकाण्ड भएको ठाउँ, मदन भण्डारीको हत्या भएको ठाउँ छैन म युज हुँदैछु भनेर, त्यही भएर त उसले जात्रात सबै काम गरिरहेछ। अहिले किन गयो त ओलीजी भन्दाखेरि प्रधानमन्त्री अहिले किन सङ्घर्ष गर्यो भने हेर है तिमीहरूको उसको ओलीलाई बरु भित्री कुरा थाहा रहेछ, यसलाई पानी मात्रै चाहिन्छ भने थाहा रहेछ क्या ओलीलाई, तिमीलाई पानी मात्रै चाहिने त हो भने थाहा पाएको। अनि अरू त्यसो हेर्न गइदिएछ ए पानीकै लागि गयो भन्ने भयो। अनि त्यहाँ के अरे कोसी हाइड्याम हेर्न गएको जस्तो पनि भयो, पानीकै लागि गयो भने पानीको लोभ देखाएर समग्रमा कुरो यहाँ आयो भारतलाई रिजाउन केपी ओली कोसी ड्याम बेच्न सङ्घुवा सभामा बुझ्छ वार्तालाप भएको थियो नि त, साम्यवाद ल्याउँछु भनेर। साम्यवाद ल्याउन नपाए पनि चाइना जस्तो एउटा पार्टीको सरकार ल्याउने खालको चाहिँ गर्न सकिन्छ कि भनेर एउटा उसलाई भित्रदेखि त्यो एउटा इच्छा जागेर आयो यिनीहरूले मलाई दिलान् कि भनेर। तर यो थाहा पाएन कि बुवासको जस्तो चरित्र केपी ओलीको छ भने थाहा पाएन हैन। तर अनि उसले चाहिँ के गर्यो भनेदेखि यसलाई यही बेला हो युज गर्नुपर्छ, फ्याँक्नुपर्छ भन्ने भयो। अनि यसमा ओली सफल भयो, दुईटा पार्टी मिलाएर अगाडि बढ्नमा ओलीको जुन चतुर्याइ थियो त्यो सफल भयो। अहिले हिजो आज मात्रै होइन, म त जतिखेर ओली प्रधानमन्त्री भयो नि त्यतिखेरदेखि उनको गतिविधि पुरानो गतिविधि हेर्दाखेरि यिनलाई चाहिँ अब के अरे प्रचण्डलाई अब यो थाङ्ना सुताउने मात्रै काम हो। यिनलाई अब केही दिँदैनन् यिनीहरूले, पैसा भयो भने त जति पनि दिन्छन्, पैसा खाऊ यसो आराम गर भन्ने खालको त्यो रणनीति गर्नलाई निम्न हाडेको बत्ती बले जस्तै ओलीलाई फुर्काउनको लागि अथवा ओलीलाई कुनै ठुलो षड्यन्त्रमा फसाउनको लागि भारतले अहिले नयाँ गतिविधि गरिरहेको छ। यति नै कुरो छ, नयाँ गतिविधि गरिरहेको छ। तपाईँले भन्नुभयो प्रचण्डलाई लास्ट वार्निङ थ्रु एम्बेसडर हो। पहिले रले चाहिँ अब यसले सक्दैन भन्ने निष्कर्षमा पुगेको थियो होइन। तर एम्बेसडरले के भन्यो भनेदेखि होइन गर्छु भनेको छ, एकपल्ट ट्राई गरौँ, एकैचोटि छोड्नु भएन। पार्टी फुटाउने बित्तिकै त के भनेदेखि ऊ सक्दैन ओली के अरे प्रचण्डले हेर्नुहोस् त्यो जुन अहिलेको विधान छ नि, संविधानमा जुन व्यवस्था छ, नेपालको संविधानमा व्यवस्था भयो अनुसार उनले पार्टी फुटाउन सक्दैन, त्यति कोरम पुर्याउन सक्दैनन्। त्यो पुर्याउन सक्ने भए अस्ति नै के गरिसक्थे, त्यो पुर्याउन सक्दैनन्। त्यसैले के छ भने त्यो त न त ओलीले पुर्याउन सक्छन् न त प्रचण्डले पुर्याउन सक्छ, दुईजनाले पुर्याउन सक्ने। स्टार अनलाइन टिभीमा विजय सर यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। धन्यवाद। आजको विषयवस्तु चाहिँ चीनले चाहिँ नेपालमा केही गर्नु पर्यो डिफेन्ससँग रिलेटेड कुरामा मोस्टली अब भारतीय हिसाबले नै गर्छ भन्ने खालको कुरा हामीले अफेयरमा गऱ्यौँ 2+1 को सिद्धान्त अनुसार। धेरै समाचार पोर्टलहरूले पनि यो कुरा पुष्टि गरिसकेको छ। 2+1 लाई कसरी बुझ्ने त? अब हिसाब पढ्नेले त 2+1 = 3 बुझ्छ साधारण भाषामा। 2+1 भने के हो भने यो एडिसन हो, जोड गर भनेको भन्ने हुन्छ होइन। तर यसलाई चाहिँ विस्तृत रूपमा कसरी व्याख्या गर्नु? 2+1 भन्ने बित्तिकै अब तपाईँले भने जस्तो विद्यार्थीहरू 2+1 भने 3 मा पुग्छन्। तर त्यो म्याथमेटिक्समा 3 नै हुन्छ 2+1 भनेपछि। तर राजनीतिमा 2+1 को भिन्नै अर्थ छ। हजुर। अझ नेपालको लागि चाहिँ त्यसले झन् विशेष अर्थ राख्छ। हजुर। त्यो नेपालको राजनीतिमा यो थ्योरी बनाउने चाइना हो फेरि। हजुर। चाइनाले पनि यो सोखको लागि बनाएको जस्तो छ क्या फेरि यसमा हेर्नु। त्यो फेरि एउटा भिन्दै के हुन्छ नि, चाइना जब आफूलाई नम्बर 1 मा लान खोजिरहेको छ नि, हजुर, चाइना आफूलाई नम्बर 1 मा लानको लागि आफ्ना छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छ। र चाइनालाई के थाहा छ भनेदेखि भारतसँग सल्लाह नलिकन नेपालमा मैले धेरै खुरापात गर्न थालेँ भने त्यसले मलाई पनि ठुलो समस्या निम्त्याउन सक्छ। त्यसले गर्दा सकभर नेपाल जस्तो सानो देशमा कुनै काम गहकिलो काम कुनै गर्नु पर्यो भने अथवा भारतलाई पनि प्रभावित हुने खालको कुनै काम गर्नु पर्यो भने त्यो काम गर्दा भारतसँग सोधेर भारत र चाइना मिलेर
नेपालको लागि काम गर्ने भनेको 2+1 भनेको त भारत र चाइना अथवा चाइना भारतले कुरा सहमति गर्ने र नेपालमा त्यसलाई लागू गर्ने भनेपछि के हो 2+1 सम्झौता हजुर त्रिपक्षीय सम्झौता हो यो कुराको जस्तै के छ भने नेपाललाई भारत र चीनको मिड पोइन्ट बनाउनुपर्छ दुईटैको बिचको सहकार्य गरेर जानुपर्छ भन्ने कुरा माओवादीले सुरुवात गरेको थियो फेरि हेर्नुहोस् है जब माओवादी सत्तामा थिए चाहे त्यो प्रचण्ड हुन् चाहे बाबुराम भट्टराई हुन् तिनीहरूले के भन्थ्यो भनेदेखि चीन र भारत बिचमा हामीले बिचको पुलको काम गर्नुपर्छ दुवैसँग मिलेर दुवैलाई मिलाएर हामी तिनटै मिलेर काम गर्ने नेपालको विकास लिन सक्छौँ भन्ने थ्योरी यिनीहरूले सुरु गरेको थियो तर के लाग्छ भने त्यो बोल्न चाहिँ उनीहरूले लगाएको चाइनिजले बोल्न लगायो यिनीहरूलाई तपाईँले यो गरिदिनुपर्छ कम्युनिस्ट भएर एउटा कुरा मिलिहाल्छ तपाईँलाई थाहा छँदैछ तर यो कुरा तपाईँले जब चाइनाको राष्ट्रपति जब नेपाल आए नि त्यतिखेर के गरे भनेदेखि भारत गएर आएको सबैलाई थाहा छ भारत गए भारतबाट आयो भनेपछि के नि हामी नेपालमा यो गर्दैछौँ है भनेर एउटा ठुलो बडालाई भनिदिने हुन्छ नि जस्तो तपाईँ कुनै गाउँमा जानुभयो भने त्यो गाउँमा कुनै काम गर्न खोज्दै हुन्छ भनेदेखि अथवा त्यहीँको दलितहरूलाई कुनै काम गर्न खोज्दै हुन्छ भनेदेखि त्यहाँको ठुलो बडा कोही जमिनदार छ भने तपाईँ त्यहाँ गएर म यो गाउँमा हजुर यो काम गर्न आएको छु है म यो काम गरौँ भनेर सोध्नुहुन्छ नि त अनि ल गर्नुहोस् भनेपछि त एउटा के भने हौसला तर तपाईँले डाइरेक्ट आएर काम गर्नु उसले फेरि निखोज्न थाल्छ तर उसले त्यसैले के गर्यो भने चाइना राष्ट्रपति उता गयो नेपालमा हामी यो गर्छौँ त यो गर्ने प्लानमा छौँ भनेर उसले अलि पारदर्शी ढङ्गले कुराकानी गर्यो त्यो थ्योरी भनेको के भनेदेखि 2+1 को थ्योरी हो अब अहिले जुन किसिमको आवाजहरू उठिरहेको छ नि अहिले अब नेपालमा चाइनिजहरूको हस्तक्षेप बढेर गयो चाइनिजहरूको हस्तक्षेप बढेर गयो भने भारतीय मिडियाले कराए गर्यो अहिले फेरि भटाभट रको प्रमुख आए प्रधान सेनापति आए अब परराष्ट्र सचिव आउँदैछन् त्यसपछि परराष्ट्र मन्त्री आउने लाइनमा यो पाइपलाइनमा कार्यक्रमहरू छ होइन यो सबै कार्यक्रम देखेपछि के भने अब यो भटाभट आउन थालेपछि नरवनेको भ्रमणपछि परराष्ट्र सचिव र त्यसपछि परराष्ट्र मन्त्री आउने सम्भावना हजुर र त्यसपछि सायद मोदी फेरि पनि आउने सम्भावना रहन सक्छ त्यो चाहिँ धेरै त्यतिखेरसम्म सल्टेन भने लास्टमा आउने कुरा आउँछ तर त्यो आउँछन् जस्तो मलाई लाग्दैन कुनै धार्मिक उसमा आयो भने भिन्दै हो फङ्सनमा आयो भने भिन्दै हो त्यो पनि कोरोनाको बेला छ अब अहिलेको त्यो तर परराष्ट्र मन्त्रीसम्म आउने कुरा चाहिँ लगभग फिक्स छ पाइपलाइनमा छ कहिले अब सेड्युल मिलाउनु पर्ने हुन्छ त्यो चाहिँ ग्रिन सिग्नल नेपालले पाइसकेको छ तर यहाँ के छ भने कुरो भनेदेखि त्यो यो ग्रिन सिग्नल पाएपछि अब एकदम पुरा गियर दाबेर भटाभट भारतले केही गर्न थालेपछि चाइनाले के भन्दैछ भनेदेखि हामीलाई धेरै विरोध नगर हामी 2+1 कै नीतिमा छौँ भनेर हिजो आज फेरि मिडियामा बोल्न थालिसक्यो उनीहरूले चाइनिज राजदूतले नै अब नेपालमा चाइनिज राजदूतले नै हामी त्यही 2+1 कै नीति अन्तर्गत छौँ अथवा नेपालमा कुनै काम गऱ्यो भने हामी मुख्य कामहरूमा उसले त्यहाँ शब्द के छ भने मुख्य काममा भारत र हामी मिलेरै गर्छौँ तर सानोतिनो कुरामा 1 to 1 पनि गर्छौँ सबै कुरामा गर्न मिल्दैन तर धेरै कुराहरूमा जुन कुरामा भारतलाई बढी चासो हुन्छ त्यसमा उनीहरूले मिलेर गर्छु भनेर उसले स्पष्ट दिएको मिडियामा आइसक्यो त्यो कुरा किन अब धेरै कुनै त्यो नेपालमा चौकी धेरै देखेपछि कतै हामीसँग त शङ्का गरेन भनेर चीनलाई उभो र चीनले क्लियरेन्स दिइरहेको छ त्यो बाटो अब त्यसैको परिणाम हो नेपाल स्थित राजदूतको यो अभिव्यक्ति हजुर चाइनिज राजदूत अभिव्यक्ति त्यही हो त्यसको परिणाम नै हो अब यसमा के देखिन्छ भनेदेखि तपाईँलाई मैले बारम्बार हामी के भन्छौँ भनेदेखि नि चाइना राजनीतिक रूपमा भन्दा पनि आर्थिक रूपमा अगाडि बढेको देश हो उसले आफ्नो सिद्धान्त कम्युनिस्ट सिद्धान्त छोडिसक्यो एउटा पार्टीको सरकार भए पनि व्यक्तिगत सम्पत्ति राख्न पाउने होइन विश्वको धनी मध्येमा चाइनिजहरू पनि पर्न थालिसकेको अवस्थाहरू छ भनेपछि कम्युनिस्ट सिद्धान्त अब के भने म्युजियममा मात्रै भेटिन्छ भन्यो भने चाहिँ त्यहाँ पनि गयो भने तपाईँले तर अब के छ भनेदेखि विभिन्न कम्युनिस्टको सिद्धान्तलाई विभिन्न तरिकाले व्याख्या गर्ने क्रममा बहुदलीय जनवाद भनेर मदन भण्डारीले व्याख्या गरे जस्तै त्यसलाई ट्विस्ट गरेर विभिन्न तरिकाले गरिरहेछन् हेर्नुहोस् अब तर यहाँसम्ममा के छ भनेदेखि नेपालको परिप्रेक्ष्यमा अहिले भर्खरै जुन अमेरिकामा जुन चुनाव भयो राष्ट्रपतिको हेर्नुहोस् है यो चुनावले पनि नेपालमा एउटा नयाँ ट्विस्ट ल्याइदिएको छ हेर्नुहोस् चाइनिजहरूले फेरि खलबलिएको छ किन नेपाल चाइनिजहरूलाई सबभन्दा डर त विश्वमा अमेरिकासँग छ अमेरिकामा ट्रम्प हार्नु भनेको धेरै सन्चो हुनु हो चीनको लागि ट्रम्पले चीनलाई आतंकित बनाइसकेको थियो कुनै पनि बेला यो पागल जस्तो अथवा व्यवहार के गर्थ्यो जे पनि गरिदिन सक्ने खालको स्वभावको थियो मान्छेले यसले के गर्छ ठेकानै छैन भन्ने खालको थियो सैद्धान्तिक रूपमा अगाडि बढ्नु भन्दा पनि मनले जे सोच्यो त्यही गरिदिन्थ्यो त्यो मनले जे सोच्यो त्यही गर्न खालको डेन्जर हुन्छ नि त्यस्तोमा त यो डेन्जर मान्छे हारेको ठिक छ भनेर बौद्धिक वर्गले विश्वमा भनिरहेका थिए तर त्यो छ तर तपाईँले यहाँ नयाँ कुरा के छ भनेदेखि जसले जित्यो बाइडेनले जुन जितेको छ त्यो मानिसले
अब जनवरीदेखि उसले अब त्यहाँनिर जनवरी कति तारिकदेखि उसले त्यहाँ पद ग्रहण गर्छ। तर उसले के गर्छ भने भारतले जुन भारत र पाकिस्तान बिचको जुन विवाद छ त्यो विवाद जुन कश्मीरको जुन कहानी छ, पाकिस्तान अकुपाइड कश्मीर, हजुर हो, त्यो कहानीमा भारतले गलत गर्यो भनेर उसले आफ्नो चुनावको बेलामा बोलेको छ हेर्नु राष्ट्रपतिले। त्यसले मात्रै होइन, त्यो उपराष्ट्रपति जो जितेको छ उनको ग्रुपमा होइन, ती पनि फेरि भारतीय मूलको नाम पनि तपाईँ थाहा छैन उनको। अनि उनले पनि त्यो भारतले गलत गरेर बोलेकी छन् भनेपछि अब तिनले त बोलेको त अहिले बौद्धिक भएर केलाउनु थालेछ नि त। अब हामीले विश्लेषण गर्नु पऱ्यो, तिनले त्यो बोलिसकेपछि भारत अब आत्तिएको छ, भारत आत्तिएको छ। तर यहाँनिर चाइना कति चतुर छ भनेदेखि नि, चाइनाले अहिलेसम्म त्यहाँको राष्ट्रपतिलाई बधाई दिएको छैन। नेपालले हतार गरेर दिइसक्यो, अरू कतिले दिइसक्यो, तर चाइनाले अहिलेसम्म अहिले हतार गर्नु हुँदैन भनेको छ उसले। किन कानुन प्रक्रिया परायो त मुद्दा दिएको छ, त्यो उसले ट्रम्पले मानिरहेको अवस्था छैन। त्यसले गर्दा हामी हतार गरेर अहिले कसैलाई बधाई दिँदैनौँ, बधाई दिन अहिले बेला भएको छैन भने उसले बधाई नै दिएको छैन। तपाईँले किन बधाई दिनु भएन भनेर सोद्धाखेरि त्यहाँको परराष्ट्रमन्त्रीले अब जसै यो नयाँ अमेरिकन राष्ट्रपतिले भारतले गल्ती गर्यो भन्ने खालको अभिव्यक्ति आयो उनको चुनावी र्यालीमै, अब सत्ताभार सम्हालेपछि त थप यसलाई उनले बलियो बनाउँछन् यो स्टेटमेन्टलाई। बोलेको कुरा त पुरा। त्यसपछि चाइनाको कुरा छोडौँ, इन्डिया र पाकिस्तान बिचको त्यो द्वन्द्वता, त्यो भ्याकुम ठाउँले फेरि ठाउँ लिन्छ। त यस्तो सबभन्दा कुरा तपाईँले के भन्नु भने अलिकति अमेरिकाको डेमोक्रेट ग्रुपको एउटा सिद्धान्त के छ भनेदेखि नि, मैले अघि नै भनेको ट्रम्पले सिद्धान्त अनुसार हिँडेन, ऊ त सन्की खालको पाराले हिँड्यो। त्यसले उसको जति विश्लेषण गरे पनि काम छैन, कतिखेर के गर्ने थाहै हुँदैन थियो होइन। नौटङ्की खालको मान्छे पनि भन्नु त्यसलाई होइन। तर व्यापारिक विचारको मान्छे थियो, त्यो भएर त्यसले राजनीति त्यति राम्रो गर्न सकेन। तर जो अहिले भएको छ नि राष्ट्रपति, ऊ त धेरै समय राजनीतिमा खारिँदै उपराष्ट्रपति भइसकेर अस्ति नै पहिले ओबामाको 2 कार्यकालमा उपराष्ट्रपति त्यति भइसकेर अहिले आएको मान्छेको उसले के सैद्धान्तिक आधारमा हिँड्छ, अथवा अमेरिकाको सैद्धान्तिक ब्रान्ड के हो त्यसलाई स्थापित गराउने काममा ऊ अघि बढ्छ। अब यसले के देखिन्छ भने अमेरिकाले के चाहन्छ भने तपाईँले प्रथम विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, अमेरिकाले के गरेको छ भनेदेखि जस्तै हुन्छ नि सानोतिनो भाषागत आधारमा, जातीय आधारमा होइन, त्यो जनजातिहरू के अरे आदिवासीहरू यस्तोको अधिकार हुनुपर्छ डेमोक्रेसीभित्र एउटा त्यो पर्छ क्या। त्यो तिनीहरूले अधिकारमा सानै देश किन नहोस्, तर त्यसले अधिकार पाउनुपर्छ, स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर उसको इन्टरनेसनल उसको थ्योरी भनेर नि उसले सोच्यो पहिलेदेखि नै। पहिले त्यो प्रथम विश्वयुद्धमा पनि सानोतिनो जस्तै जर्मनसँग युद्ध हुँदाखेरि जर्मनले जुन क्याप्चर गरेर एकीकरण गरेको थियो, केही ठाउँहरू भिन्दै भाषा, जर्मनी भाषाभन्दा भिन्दै भाषा बोल्ने पनि त्यहाँ जुन एकीकरण गरेर त्यसलाई उसले के गर्यो फेरि छुट्टै राज्य बनाउन लगायो, बरु त्यसलाई आर्थिक सहयोग गरेर त्यसलाई अगाडि बढाउन लगायो। यस्तो गरिसकेपछि के देखिन्छ भने अब त्यो कश्मीरमा पनि के छ भने आखिर त्यहाँको स्थिति त त्यो उनीहरूसँग मिल्दैन, कल्चर नमिल्ने के नमिल्ने भएर अनि त्यसको लागि उसले चाहिँ आफ्नो पुरानो संस्कृति अनुसार उसले बोलेको। डेमोक्रेसी संस्कृतिमा के हुन्छ भने सबै स्वतन्त्र हुनु पाउनुपर्छ अथवा त्यहाँ इलेक्सन हुनुपर्छ भन्ने पनि हुन्छ नि त। त्यो राज्यको नागरिकलाई, त्यहाँको नागरिकलाई म कता जान्छु भन्ने कुरा स्वतन्त्र रूपमा इलेक्सन हुन दिनुपर्छ, उसलाई भोटिङ राइट्स हुनुपर्छ भन्ने कुराहरू उठिरहेको अवस्था हो नि त। हो त्यसको पक्षमा बोल्ने अथवा कति बोल्ने फेरि कूटनीतिक रूपमा के छ भनेदेखि चाइनाले अमेरिकाप्रति कति नरम भावना उत्पन्न गर्छ। चाइना जति नरम भावना पैदा गर्यो त्यति ऊ भारतसँग चिडिन्छ फेरि अमेरिका। तर चाइना जति फेरि एग्रेसिभ भएर अमेरिकासँग आयो भने बाध्य भएर जेसुकै गल्ती गरे पनि, जस्तोसुकै नराम्रो काम गरे भने पनि भारतसँग उसले मिल्नुपर्ने बाध्य हुन्छ। किनभने भारतसँग मिलेर नेपालको भूमिहरू प्रयोग गरेर अथवा भारतको भूमिहरू प्रयोग गरेर चीनलाई तह लगाउने रणनीतिमा अमेरिका जानुपर्छ। अब अहिलेको उसले द्वन्द्व निम्ताउनलाई अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन। अबको स्थितिमा के छ भने भारतभन्दा चीनसँग पनि उसको सम्बन्ध राम्रो हुनसक्छ अमेरिकाको। अहिलेको जुन राष्ट्रपति आउनुभएको छ उहाँले सैद्धान्तिक आधारमा, सैद्धान्तिक विचारको आधारमा राजनीति गर्नु भने त लामो समय दिगोसम्म टिक्छ। त्यसले गर्दा खुरापात नगरिकन त्यो गर्नुभयो भने त त्यसले गर्दा के हुन्छ चीनसँग जब ग्रिन सिग्नल हुन्छ उनीहरूको, चीनकोसँग व्यापारिक सम्बन्धहरू सुधार हुन्छ, त्यस पछाडि हेर्नुहोस् फेरि भारत अप्ठ्यारोमा पर्छ। कस्तो अप्ठ्यारोमा पर्छ त्यसको विश्लेषण गरिदिनुहोस् त। जस्तै के छ भनेदेखि तपाईँले भारत त अहिले तपाईँलाई
पाकिस्तानको जुन छ मुस्लिमहरू जुन छ नि भारतलाई त अहिले मुस्लिमहरू घाँडो भएको छ भारतमा अहिले त हिन्दूहरूको राज्य छ भने जस्तो भएको छ मुस्लिमहरूलाई दुःख दिइरहेको छ मुस्लिमहरू भएको ठाउँमा उनीहरूले केही न केही गतिविधि गरेर के अरे घुमाउरो पाराले उनीहरूलाई अप्ठ्यारो पारिरहेको छ तर त्योबाट बचाउनको लागि अमेरिकाले के गर्छ भनेदेखि मुस्लिमहरूलाई एकदम भित्तामा पुर्याउने गरी काम गर्दैन मुस्लिमहरूलाई उसले के गर्छ भनेदेखि सही कुरामा साथ दिएर आफू पनि सुरक्षित हुनु खोज्छ नि त किन मुस्लिमहरूले धेरै एग्रेसिभ भएपछि अमेरिकामा के घटना भयो तपाईँ देख्नुभएकै छ त्यही भएर मुस्लिमहरूसँग फाइट गर्नुभन्दा मुस्लिमहरूसँग सत्य कुरामा साथ लिएर हिँड्नुपर्छ भन्ने सोच भएको व्यक्ति हाम्रो अहिलेको राष्ट्रपति भएकोले त्यसो भएकोले मुस्लिमहरूको विरुद्धमा गतिविधि गर्ने भारतसँग त चिडो हुन्छ मुस्लिमकै जातीय कारण हुन्छ है अब त्यो मुस्लिम गतिविधि त कश्मीरको पनि त्यही हो अब पाकिस्तानसँग रिलेसन जुन बिग्रेको थियो ट्रम्पको पालामा अब त्यो चाहिँ अबको राष्ट्रपति जुन आउँछ उसको पालामा फेरि पाकिस्तानसँग सम्बन्ध उसको सुध्रिन्छ जब पाकिस्तान र फेरि पाकिस्तान र चीनसँग सम्बन्ध छ फेरि तपाईँ विचार गर्नुहोस् त्यो पनि छ नि फेरि त्यहाँ अनि त्यो सबै हेर्दा के देखिन्छ भने अबको स्थितिमा अमेरिका र चीन बीचको जुन शीत युद्ध थियो नि त्यसमा एकदम त्यो ग्रिन सिग्नलहरू आउन थालेपछि सकारात्मक कुराहरू आउन थाले सकारात्मक समाचारहरू आउन थालेपछि के हुन्छ भारतलाई छटपट्टि हुन्छ फेरि छटपट्टि हुन्छ अब तर नेपालमा अब के छ त्यसको प्रभाव भन्दाखेरि हो नेपालमा प्रभाव अब नेपालमा त एमसीसीको कुरा छ हेर्नुहोस् होइन अब नेपालको पानी भारतलाई चाहिएको छ हेर्नुहोस् नेपालमा बलियो उपस्थिति अमेरिकालाई चाहिएको छ हेर्नुहोस् किनभने तिब्बत पानीको कुरा तपाईँले गरिहाल्नुभयो आज प्रधानमन्त्रीको सङ्खुवा सभा स्थित भ्रमण पनि छ उहाँ सङ्खुवा सभा पुग्नुको अन्तर्कथा के हो त्यो पनि अलिकति राखिदिनुहोस् न सुन्नुहोस् त्यही उहाँ चाहिँ छुट्टी मनाउन हिँड्ने भने जस्तो कुरा छ अरुण तेस्रो पहिले कुनै संस्थाले टेन्डर पाइसकेको गर्न स्वीकृति भइसकेकोलाई त्यसलाई रोक्नको लागि रहले किन पानी त हामीले लिनु पर्यो भनेर त्यो उसको हातको थियो रहको हातको थिएन इन्डियाको हातको थिएन अनि इन्डियाले यही अब ओलीहरूलाई माधवकुमार नेपाललाई उचारेर त्यसको विरोध गर्न लगाएर अनि पहिलेको सम्बन्ध भङ्गलाई त्यो चाहिँ त्यसलाई खतम बनाइदिएको थिए अरुण तेस्रोको पहिलो परियोजना चाहिँ लथालिङ्ग बनाउनुमा रहको हात थियो अथवा भारतको हात थियो जसमा सहयोग गर्ने माधवकुमार नेपाल केपी ओलीले गरेको त्यतिखेर उनीहरूको दोस्ती राम्रो थियो भारतसँगको अब त्यो पछि फेरि के गर्यो भनेदेखि यिनी प्रधानमन्त्री भएपछि ओलीले र मोदीले भएर संयुक्त रूपमा त्यसको बटम दाबेर उद्घाटन गरेका छन् किनभने त्यो भारतले पाएपछि खुसियाली छ ल त्यत्रो डोनेट गरेर कति खर्च गरेर यिनीहरूलाई आफ्नो साथमा लिएको थियो होला त्यो त गरे अब तर त्यसैको अहिले काम कहाँ पुग्यो त हेर्नु पऱ्यो नि त अनि त्यो काम मैले तिमीहरूको काम हेरिदिइरहेको छु भने एउटा किन भारतसँग सम्बन्ध सुधार्नको लागि अरुण तेस्रो मैले तिमीहरूलाई दिएँ त्यो कामको म गतिविधि हेर्न जाँदैछु त्यो हेर्ने बाहनामा नजिकै सप्तकोशी जुन छ नि अब त्यो त त्यहीँ पऱ्यो सप्तकोशीका नदीहरू त अरुण के अरे तमोर उतातिर छ नि त्यो नदीहरू त होइन अब त्यो नदीहरूको पानीहरूलाई जोडेर जुन हाइड्याम कोशी हाइड्याम बनाउने जुन कोसिस गर्दैछ भारतले तपाईँलाई मैले पहिले पनि भन्ने गर्ने गर्छु भारतले एउटा नदी देऊ प्रधानमन्त्री हौ अब भारत प्रधानमन्त्री पद टिकाउनु छ भने त्यही सप्तकोशी हाइड्याम म दिन्छु बाबा तिमीहरूलाई तर मलाई टिकाऊ भन्ने खोज्ने बार्गेनिङ पोइन्ट भएपछि ल त्यो हेरेर आएँ मैले भनेर त्यहाँनिर यसो तल हेलिकप्टरलाई अलिकति यसो सप्तकोशीतिर खोला त घुमाइदियो अलिकति आधा घन्टा 1 घन्टा भने त घुमाइदिन्छ प्रधानमन्त्रीलाई त यसो हेरिसकेपछि प्रधान बाहिर भन्नु भएन अनि मैले त यो गरिदिएँ भन्ने पाइयो नि त अनि त्यसो गर्दाखेरि के भने नदीहरू तिमीहरूलाई नै दिने हो मैले भन्ने कुरा चाहिँ हो अब नदी दिइसकेपछि प्रधानमन्त्री त सित्तैमा पाइन्छ उसले त गोटी बनाएर विकल्प राखिरहेछ कसले नदी दिन्छ राजनीति जति गाली गर्छ भारतलाई मतलब छैन भारतलाई तपाईँ दिन दहाडै गाली गर्नुहोस् तर जब पानी दिने बेलामा तपाईँ नरम भइदिनु भयो भने भारतले तपाईँ टिकाइराख्छ यो सूत्र बुझिरहनुहोस् है अरू पनि प्रधानमन्त्री हुने कसलाई इच्छा छ भने उनीहरूले बुझिरहेको हुन्छ अथवा राजपरिवारले पनि यो कुरा बुझ्नुपर्ने आवश्यक छ किनभने राज संस्थाले पनि बुझ्नुपर्ने आवश्यक छ तपाईँलाई राजनीति चाहिएको छैन भारतलाई नेपालको पानी चाहिएको छ त्यसैले कुनै पार्टीले कुनै समुदाय कुन पानी बिक्री हुने बाँकी छ अब कोशी त गइहाल्यो खण्डकी पनि गइहाल्यो होइन महाकाली गइसकेछ अब कति खोला यताउता होला ती खोलाहरूको बार्गेनिङ गरेर प्रधानमन्त्री हुनुहुन्छ कि मन्त्री हुनुहुन्छ हुनुहोस् यो चाहिँ यता भित्री कुरा तपाईँलाई बताइदिएको है तपाईँले फर्मुला बताइदिइरहनु भएको छ हजुर अब कुरा के आयो भनेदेखि यति हुँदाहुँदै पनि अब भारतले अहिले के गर्दैछ नेपालमा भन्दाखेरि किन भटाभट आउँदैछ त भन्दाखेरि केपी ओलीले जुन किसिमको भारतलाई व्यङ्ग्य गरेर बोलिरहेका थिए नि तर पछिल्लो समय 81 उनी ब्रेक दाबेर मिल्न गइरहेछन् नि अनि यसले गर्दा कि भारतले के सोचेको छ भने भारतले धेरै दिनसम्म प्रचण्डलाई पर्खेर बस्यो प्रचण्डले पार्टी फुटाउँछ कि प्रचण्ड आफू प्रधानमन्त्री भइदिन्छ कि ओलीलाई तह लाउँछ कि सकभर प्रचण्ड मार्फत नै प्रचण्ड माधव कुमार मार्फत नै
ओलीलाई तलाउने रणनीतिमा भारत गएको थियो। पछिल्लो समय चाहिँ नारायण काजी लगायतका अन्य नेताहरूको हातमा इन्डियन ब्रिफकेस आइपुग्यो तर पनि पार्टी फुट्न सकेन भन्ने खालको कुरा सुनिन्छ नि बजारमा, के हो सर सत्य? होइन, ब्रिफकेस त अब विदेशीहरूले ब्रिफकेस त त्यो कम्युनिस्ट पार्टीलाई मात्रै होइन अरू पार्टीलाई पनि दिन्छन्। उताबाट पार्टीमा आयो भने पहिले मिल्ने पनि तिनीहरूले लिएकै हुन्। त्यही नारायण काजीहरूले अथवा तपाईँले जुन भन्नु प्रवक्ता भएपछि पार्टीको मान्छे भयो नि त, उनीहरूले नै पहिले पनि विदेशी शक्तिको पैसा लिएर पार्टी मिलाएका हुन्। तिमीहरू मिल्नुपर्छ भनेपछि अब अहिले त्यही कुनै एउटा विदेशी शक्तिले फुटाऊ भने पैसा दिन्छ भने त्यही भएर यहाँ व्यापार गर्ने भनेको नि आफू पावरमा छु भने जनविश्वास बटुल्ने र अरूसँग पैसा बटुल्ने र फेरि जनतालाई बेकुफ बनाउने, त्यही रणनीति। राजनीति त कहाँ गरेर यिनीहरूले सबैले अर्थनीति गरिरहेछन्, अर्थ राजनीति गरिरहेछन् सबैजना, अनि त्यही भएर टिकिरहेछन्। तर म तिनीहरूलाई कहाँ जुन यस आराम गरेको छ अहिले उसले, अथवा तपाईँले प्रवक्ताले भन्नु न, अब नारायण काजी श्रेष्ठले त्यो खर्च त्यो जुन उयोहरू छ त्यो उसको तलब त उसले के हो सबै तलब त उसले सरकारलाई बुझाइरहेको छ कि नै होइन। तर उसले कहाँबाट खानु पाउँछ भन्दा के उहाँको डेरामा पनि महावाणीहरू लेखिएको पुरै गान्धीकै आश्रममा पुगे जस्तो अनुभूति गर्नेहरू पनि छन्। होइन, यस्तो छ उहाँको के छ भने अरू नेताभन्दा उहाँ फेरि राम्रो हो। अरू नेताले भन्दा उहाँलाई फेरि तुलना गर्दाखेरि नेपालकै नेताहरूसँग तुलना गर्दा चाहिँ उहाँ राम्रो हो, किनभने अलिकति आध्यात्मिक टाइपको पनि हुन्छ। यद्यपि रगो पैसा उहाँले पनि खानु हुँदो रहेछ भन्ने खालको कुरा हो। तपाईँलाई एउटा कुरा थाहा छैन, 12 बुँदे सम्झौता गर्ने बेलामा जतिखेर प्रचण्डहरूलाई, बाबुराम भट्टराईहरूलाई अथवा उनीहरूले त्यहाँ लानुपर्ने कुरामा कम्युनिस्टहरूको तर्फबाट जनमोर्चाको भए पनि नारायण काजी श्रेष्ठ प्रकाश भन्ने त्यतिखेर नाउँ भनिन्थ्यो होइन, उहाँले भारत र प्रचण्डहरूको बिचमा समन्वय गरिदिने, कुरा मिलाइदिने, यता कुरा उता लगिदिने काम त धेरै पटक गर्नुभएको छ। अनि त्यो भारतले कसरी विश्वास गर्यो त त्यसो भए त? अनि त्यो गर्ने मध्ये एउटा पिलर त उहाँ पनि हो। त्यतिखेर मिडियाहरूमा न्युज पनि आएको थियो उहाँले यति भूमिका खेल्नुभयो भनेर। अनि त्यो ल्याइदिएर 12 बुँदेसम्म लगेर त्यसलाई के अरे प्लेनलाई त्यो ल्यान्डिङ गराइदिने काममा त उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसैको ब्याज अहिले खाइरहनु भएको त उहाँले, त्यसको ब्याज खाइरहनु भएको छ अहिले उहाँले, त्यही मात्रै अरू केही होइन। हेर्नुहोस् अब कुरा के आयो भनेदेखि काठमाडौँ बसेर पोलको काम गरिदिनु उहाँले, काठमाडौँ मात्रै गएर होइन, प्रचण्डहरू कहाँ हुन्थ्यो त्यहीँ पुग्नुहुन्थ्यो, रको मान्छे सिलगढी आयो भने त्यहीँ पुग्नुहुन्थ्यो, कहाँ भेट्नुपर्छ उहीँ पुग्नुहुन्थ्यो, र दिल्ली पुग्नुहुन्थ्यो, बारम्बार यताउता घुमिराखेर उहाँ अर्धभूमिगत जस्तो हुनुहुन्थ्यो। तर त्यही पनि उहाँले त्यो काम गर्नुभएको। त्यो तपाईँले उहाँसँग इन्टरभ्यू लिँदा सोद्धाखेरि उहाँले आफै पनि भन्नु होला मैले यति गर्दाखेरि अहिले माधवका नेपालले मैले यस्तो गरेँ उस्तो गरेँ भन्नुहुन्छ। उहाँलाई पनि सोध्नुभयो भने उहाँले हो मैले यसरी मिलाएको हो भनिहाल्नुहुन्छ। त्यसले गर्दा यो चाहिँ दुविधा कुरा उहाँले पनि स्वीकार गर्ने कुरा हो। तर यहाँ कुरा के चाहिँ आयो भनेदेखि नि पछिल्लो समय हिजो भर्खर तपाईँले हेर्नुभयो भने प्रचण्डले फेरि भारतीय राजदूतसँग नेपालमा कुनै ठाउँमा भेटे अथवा उनकै घरपट्टि प्रचण्डको घरपट्टिको जुन महानुभावमा घर छ त्यहीँ घरमा गएर उनीहरूको साँझमा 6 बजे पछाडि फेरि हिजो भेट भयो भन्ने जुन मिडियामा आइरहेको छ। यसले गर्दा के देखेछ भनेदेखि भारतले लास्ट वार्निङ दिनलाई प्रचण्ड डाकेका हुन्। भारतले प्रचण्डलाई हेर्नुहोस् है, भारतले प्रचण्डलाई अब प्रचण्डबाट हुन सक्दैन, यसले गर्न सक्दैन होला भन्ने ऊ निष्कर्षमा पुगिसकेको थियो भारत र पुगिसकेको थियो। तर यो राजदूतले के भने एकपटक त मलाई फेरि कुरा गर्नु दे। हजुर उसले त किन फाइनल टच म एकपल्ट कुरा गर्छु, यसमा पनि भएन भने चाहिँ अनि तिमीहरू जे गर भनेर उसले भनिसकेपछि अब भारतीय राजदूतले त्यो रिस्क लिएर ल है अब यो पार्टी फुटाउने कि यसलाई हटाउने हो कि ओलीलाई हामी यतातिर सहयोग पनि गरिरहेको देखाउँछौँ। किनभनेदेखि उसले विरोध गर्दा गर्दै यसलाई जसले जे भने पनि हजुर ओलीको कुर्सीको चाबी प्रचण्डकै हातमा छ, चाहे बहुमत पुगोस् नपुगोस्। होइन, प्रचण्डको हातमा पनि यस्तो छ, प्रचण्डको हातमा भएको भए प्रचण्डले चाहेको भए अथवा प्रचण्डले सक्ने भए 90को बल लगाइसकेका छन् उनीहरूले, तर सकेका छैनन्। होइन किनभने उनकै माओवादी उनीसँगै बादल लगायतका नेताहरू पछि लागेर फर्किनेवाला छैनन्। होइन त्यो अहिले अब फर्किँदैलान्, कुनै घटनाले हुन्छ नि त अहिले अब फर्किने सम्भावना बढी छ। त त्यतिखेरको अवस्थामा जुन बेला उसले कमजोरमा परे त्यतिखेर बादलहरू नफर्किने अवस्था भएको थियो। अनि बादलहरू दोधारमा हुन्छ नि तरबारको धारमा बिच भएछ, यता जाउँ कि उता जाउँ भनेर उनीहरूले विश्लेषण गरिरहेको थियो। अब यो कुराले गर्दाखेरि के देखिन्छ भनेदेखि तर अब भारतीय राजदूतले के एउटा लास्ट मलाई एकपटक प्रचण्डसँग ट्राई गरिदिनुहोस्, यो पटक पनि प्रचण्डले गरेन भनेदेखि अनि प्रचण्डलाई अब हामीले लिङ्क टुटायो हुन्छ, यही ओलीसँग अगाडि बढेको हुन्छ भने एउटा भयो। अर्को तर्क तपाईँलाई एकदम जायज तर्क तपाईँलाई के भन्छ भनेदेखि नि भारतले ओलीको विरुद्धमा कुनै बत्ती निम्न हालेको बत्ती के पहिले भुलुक्क बल्छ नि, निम्न आँटेको बत्ती भुलुक्क बल्छ क्या अनि निप्छ, थाहा छ नि हो। त्यो भारतीय गतिविधिहरू त्यो निम्न आँटेको बत्तीलाई भुलुक्क बाले जस्तो गरेको त होइन भन्ने डर चाहिँ मलाई छ है फेरि। किनभनेदेखि उनीहरूले भटाभट उसको मान्छे आइरहेछन्, उसलाई भेटिरहेको छन्, उसले जे भन्ने मानिरहेछन्, तर उसले जे ओलीलाई के लाग्छ मेरो जे भन्छ त्यो मानिरहेको छन्। त
तर भित्रभित्रै ओली विरुद्धमा उसले षड्यन्त्र पनि गरिरहेको छ। प्रचण्ड उता प्रचण्ड होइन, भारतले के गरेछ यतातिर यदि कुनै दुर्घटना गर्यो भने अथवा यो सरकारलाई ढाल्नलाई भारतले सहयोग गरिरहेको जुन निकायहरू छ गोप्य रूपमा उनीहरूले ढालिदियो भने अहिले प्रचण्डलाई के अरे ओलीलाई प्रधानमन्त्रीलाई सहयोग नगरेको भारतले सहयोग नगरेको अवस्थामा त्यो ढल्यो भने त भारतले सहयोग गरेन भारतले ढाल्यो भन्ने आरोप लाग्छ नि भारतले फेरि। अनि उता फेरि जनताको त वाह हुन्छ फेरि ओलीलाई। अनि ओलीलाई जनताबाटको नजर पनि गिराउने पार्टीबाट पनि गिराउने दुईटैबाट एकैपल्ट गोल्डेन गराइदिनु भनेर भारतले उसले उसँग त नजिक भएको नाटक गरिरहेछ। सही रूपमा होइन कि यो नक्कली नाटक मात्रै हो। यो नक्कली नाटकले के हुन्छ भनेदेखि जनताले त के गर्छ भने अब ओलीलाई त भारतले विरोध गरेर पत्याउँदैन किन राति राति रौसँग भेटेको छ फेरि उसलाई बोलाएको छ उसलाई परराष्ट्र सचिव आउँछ भने यो चाहिँ आफ्नै कारणले गयो भारतको कारणले होइन भनेर भारतमाथि आरोप लगाउनेहरू जुन खनिन्थे नि पहिले ओलीको समर्थनमा मान्छे आउँथे नि त्यो मान्छेहरू सट्ट सडकमा आउँदैनन्। त्यो रणनीति गर्नलाई निम्न हाडेको बत्ती बले जस्तै ओलीलाई फुर्काउनको लागि अथवा ओलीलाई कुनै ठुलो षड्यन्त्रमा फसाउनको लागि भारतले अहिले नयाँ गतिविधि गरिरहेको छ। यति नै कुरो छ, नयाँ गतिविधि गरिरहेको छ। तपाईँले भन्नुभयो प्रचण्डलाई लास्ट वार्निङ थ्रु एम्बेसडर हो। पहिले रले चाहिँ अब यसले सक्दैन भन्ने निष्कर्षमा पुगेको थियो होइन, तर एम्बेसडरले के भन्यो भनेदेखि होइन गर्छु भनेको छ एकपल्ट ट्राई गरौँ एकैचोटि छोड्नु भएन। तर एउटा कुरो तपाईँ के हेर्नु भारतले सबै विकल्पहरू राखिरहेको हुन्छ क्या। तपाईँले उसले काम लाग्यो जस्तै जो नेपालमा अब 5-6वटा 10वटा विङ्स छ नि 12-20वटा भए पनि सबैलाई उसले केही न केही सहयोग गरेर आफ्नो नजिक बनाइरहेको हुन्छ। एउटा त सूचना लिन नै हो, तर अर्को चाहिँ के भनेदेखि कुनै पनि बेला कोही पनि काम लाग्न सक्छ युज हुनसक्छ। सामदाम दण्ड भेद सबै अपनाउनु पऱ्यो नि त राजनीतिमा। त्यसले गर्दा सबैलाई उसले समदुरीमा राखेर तर कसलाई प्याला अगाडि बढाएर कसलाई प्रधानमन्त्री बनाउने कसलाई सत्तामा लाने कसलाई झार्ने अथवा अर्कोले बाहिर विदेशबाट नजिक को भइरहेको छ यी सबै कुराको विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्छ। तर जब कर्मचारीहरू निष्कर्षमा पुग्छन् अनि राजनीतिक पार्टीहरूले पनि त्यहाँनिर त्यसैलाई व्यवहारमा फलो गर्छन्। इन्डियामा त्यो छ। त्यसैले अहिलेको निष्कर्ष के थियो भनेदेखि बिचको 3-4 दिन अगाडिसम्मको 3 दिन अगाडिसम्मको निष्कर्ष अब प्रचण्डबाट हुँदैन यसबाट अब हुँदैन भन्ने थियो। तर एकपटकलाई म ट्राई गर्छु भनेर भारतीय राजदूतले भनेका छन्। त्यो ट्राई पनि गरिसके। अब यो ट्राईलाई कति कार्यान्वयन गर्नलाई प्रचण्ड एन्ड कम्पनीले सक्छ त्यसअनुसार नै अब भारतसँगको प्रचण्डको रिलेसनमा त्यसअनुसार तय हुन्छ र नेपालको ओलीको सरकार पनि त्यसै अनुसारको अब तत्कालीन रूपमा प्रचण्डले तपाईँले भने जस्तै गरी पार्टी फुटाए अरे त्यसपछि भारत खुसी हुने 1-2वटा पोइन्ट्स भन्नुहोस् न। होइन पार्टी फुटाउने बित्तिकै त के भनेदेखि ऊ सक्दैन ओली के अरे प्रचण्डले हेर्नुहोस् त्यो जुन अहिलेको विधान छ नि संविधानमा जुन व्यवस्था छ नेपालको संविधानमा व्यवस्था भए अनुसार उनले पार्टी फुटाउन सक्दैन त्यति कोरम पुर्याउन सक्दैनन्। त्यो पुर्याउन सक्ने भए अस्ति नै के गरिसक्थे त्यो पुर्याउन सक्दैनन्। त्यसैले के छ भने त्यो त न त ओलीले पुर्याउन सक्छन् न त प्रचण्डले पुर्याउन सक्छन्। दुईटैले पुर्याउन सक्ने कोही अर्को जाओस् भन्ने मात्रै छ। पहिले त्यसले स्टेप चालोस् भन्ने मात्रै छ। पहिले कसैले जसले पहिले स्टेप चाल्छ उसले त्यो कोरम पुर्याउनु पर्ने हुन्छ तर त्यो कोरम पुर्याउनै सक्दैन। त्यसैले गर्दाखेरि त्यो कोरम पुर्याउने सम्भावना भीम रावलसँग थियो। उनले एमसीसी विरोधी अभिव्यक्ति दिएर त्यो खालको एउटा मेजोरिटी इमोसनल मेजोरिटी क्रिएट गरेका थिए। होइन भीम होइन त्यो त तपाईँले भीम रावलको इमोसन त्यो भनेको जनताको हो। जनताको भोटले पार्टी फुट्ने होइन नि त। पार्टी त केन्द्रीय समिति छ त्यहाँ त्यो केन्द्रीय समितिबाट फुट्ने हो। केन्द्रीय समितिको सङ्ख्या हेर्नुहोस् भीम रावलको त माधव कुमार नेपालको ग्रुपको हो। प्रष्ट हेर्दाखेरि माधव कुमार नेपालको ग्रुप त माधव कुमार नेपालको एउटा भोटर्स त्यो ग्रुपभित्रको अब उसको पनि हाँगामुगा 1-2जना उसको समर्थकहरू होलान् तर केन्द्रीय कमिटीको मान्छे हुनु पऱ्यो। जनतालाई उसले पक्षमा लिएर हजारौँ ल्याएर त पार्टी फुट्ने होइन। त्यो केन्द्रीय कमिटीमा तपाईँले जुन किसिमले बहुमत पुर्याउनु पर्ने हो त्यो कुनै पनि पक्षको किनभनेदेखि केन्द्रीय कमिटीका केही मानिसहरू भन्नु 20-25% मान्छेहरू चाहिँ पार्टी फुट्न हुँदैन भन्ने छ। ओली होस् कि प्रचण्ड होस् फुट्नु हुँदैन भन्ने पक्ष हो नि त। त्यो त न्युट्रल भएर भयो कसैतिर साइन गर्दैन तिनीहरू त। अनि त्यसो भएपछि के भयो भन्दाखेरि त अनि केन्द्रीय कमिटी फुट्ने भएन अङ्क गणितीय हिसाबले। अनि कुन हिसाबले भारतले चाहिँ गोरु ब्याउँछ र दुध खुवाउला भनेर बसिरहेको त यस्तो छ नि त। तपाईँले यदि के हुन्छ भने अविश्वास प्रस्ताव ल्याउनलाई एउटा विकल्प के छ भने प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनलाई को प्रधानमन्त्री भन्ने विकल्पसहित जानुपर्छ। अब उसले भनिसके म प्रधानमन्त्री होइन माधव कुमार नेपाल भनेर प्रचण्डले भनिसके माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लागि भनेर अविश्वास प्रस्ताव दर्ता गरे भने र मधेस केन्द्रित दलहरू अथवा समाज जनता पार्टी अनि काङ्ग्रेस
यो दुईटाले त्यसलाई अभिशाप अवस्थामा सहयोग गरिदियो भने त पारित भइहाल्यो नि। भारतको इच्छा छ भने समाजवादी पार्टीले त नगर्ने कुरै भयो। त्यही भएर भनेको त्यही त त्यो विकल्प छ नि त। अब त्यसबाट जाऊ काङ्ग्रेसलाई भन्ने काम मेरो भयो अथवा मलाई के लाग्छ भने काङ्ग्रेससँग उसले कुरा गरिसक्यो होला, राजदूतले उसँग कुरा गरिसक्यो होला, दुइटैसँग कुरा गरेर अब यो उनीहरूलाई म मिलाउँछु तिमी चाहिँ गर नि त सुरु गर भनेर त्यस्तै केही कुरा गर्न गएको छ। अब यसको भित्री कुरा चाहिँ अब हिजो 1-2 दिनभित्रमा मिडियाहरूले ल्याइहाल्छ, त्यो छारशिष्ट आइहाल्छ। तर यसको चाहिँ अब नयाँ पोलिसी पछिल्लो समय ओली र प्रचण्डको बिचमा देखिएको तिक्तता जुन बजारमा अलिअलि भए पनि बाहिर आएको छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन? त्यो रियल हो, नेचुरल हो, झगडा पर्नै खोजेको हो, यिनीहरूको बिचमा मनमुटाव चरम अवस्थामै आइसक्यो हो। यो तपाईँलाई बताइदिन्छु, ओलीले अहिले होइन कि ओलीले सुरुमै यसलाई युज गर्छु र यसलाई म फ्याल्छु प्रचण्डलाई, हेर्नुहोस् है। किनभने 9 महिने कार्यकालको रिस छ। त्यही त 9 महिने कार्यकालको भन्दा पनि त्यो किन अढाई वर्ष भनेको थियो नि त। अढाई वर्ष नदिएको उसले हो नि त। नदिने भएपछि पार्टी फुटाएर पनि जानु सक्ने स्थिति भएन। उता के अरे खाउँ भने के दिनभरि सिका नखाउँ भने भन्छ नि त होइन। त्यो कस्तो छ नि, त्यो मिलाइहाल्यो पार्टी। अब फुटाउने गणित हिसाबले उसमा पावर छैन, पुग्दैन। अब कि त संसद छोडेर जानु पऱ्यो, लास्टमा जान्छन् भने हेर्नु है। त्यो अब जब 1 वर्ष 6 महिना बाँकी रहन्छ संसदको, त्यतिखेर फुटेर अर्को फेरि जानुपर्छ, किन चुनावमा जानु पऱ्यो फेरि। अनि त्यतिखेर बरु संसद पद पनि छोडिदिन्छन् अनि भिन्दै पार्टीको रूपमा जान सक्छन्। अहिले त के तलब आइरहेको छ, यसो मान्छेलाई नियुक्ति गरेर त्यहाँ कमिसन आइरहेछ होइन, पैसा चलखेल गर्न पाएको छन्। अनि अहिले किन जाने भनेर त्यतिकै बसिरहेछन्। तर के भने प्रचण्ड टाँसिएको ओलीसँग अहिले जबरजस्ती टाँसिरहेको छु मात्रै हो। उसले ऊ चाहिँ ओलीले अथवा केपी ओलीले उसलाई पार्टी फुटाएर गयो भने पार्टी फुटाएर तपाईँ हामीले देखेकै हो, प्रचण्डले बहुमत ल्याउन सक्छ अर्कोचोटि। कसले? प्रचण्ड। अब प्रचण्ड कसरी बहुमत आउँछ? यता पनि भएन उता पनि भएन, घरि काङ्ग्रेससँग मिल्यो भएन, घरि मधेससँग मेरो लप परेको छ भन्नु त्यहाँ पनि भएन होइन, भनेको हो नि त। अनि त्यस पछाडि छोरीको बारेमा तपाईँले लीलानाथ श्रेष्ठसँग चुनाव उठ्दा हेरिहाल्नुभयो। के अरे हारिसकेको मान्छेलाई अन्तिमको मतपेटिकाहरू गन्ने बेलामा रोकेर त्यो बदर गराएर 300-400 भोटले जिताइदिएको हो। त्यो रणनीति गरेर त्यो पनि इन्टरनेसनल प्रेसर परेपछि यसलाई जिताउनुपर्छ भनेपछि त्यो जिताएको त सबैलाई देखिरहेको छ। त्यसैले कति ठाउँमा एकपल्ट हुन्छ, 2 पल्ट हुन्छ, 3 पल्ट हुन्छ। अब त जनताले लखेट्छन् नि त, जनताले विश्वास गर्नु पऱ्यो नि त। किनभने पैसा आउन्जेल त गर्ने अनि नजिक हुने अनि आफ्नै इच्छालाई पनि फेरि त्याग दिने। भारतको इच्छा हुँदाहुँदै पनि प्रचण्डले पार्टी फुटाउने सम्भावना देखिएन, तपाईँकै विश्लेषणबाट त्यो पुष्टि भयो हो। त्यही भारतले सरकार चाहिँ ढाल्न सक्छ, पार्टी फुटाउन सक्दैन। सरकार ढाल्न सक्छ अविश्वास प्रस्ताव दर्ता गरेर, किन संसदभित्र त हो नि त। फेरि केन्द्रीय समिति छ नि त, दुईटैमा ल्याउनुपर्छ क्या उसमा चाहिँ। पार्टी फुटाउन चाहिँ संसदीय दलमा पनि र पार्टीमा पनि ल्याउनुपर्छ। चोइस छ, ओलीको ठाउँमा माधव नेपाल। आफूलाई भन्ने बित्तिकै उसले त माधव नेपाल फेरि छोडिदिन सक्दैन कुनै पनि बेला माधव नेपाल छोडिदियो भने फेरि चिताङ पऱ्यो। त्यसैले गर्दाखेरि इन्टरनेसनल रूपमा पनि माओवादीलाई ड्यामेज गर्नुपर्छ। माओवादी धेरै अगाडि बढायो भने भयो र माओवादीलाई अगाडि बढाउँदा पनि उसले प्रचण्डले भारत त्यत्रो सहयोग गरेर अगाडि बढायो। लास्टमा त्यही झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने बेलामा युटर्न भएर उसले बनाइदिएको हो नि त अनि हारिसकेको माधव कुमार नेपाललाई संविधान समितिमा सभापति बनाएर ल्याएर फेरि प्रधानमन्त्री बनाइदिएको हो नि त। उता हारेको मान्छेलाई ल्याएर मनोनित गरेर फेरि बनायो नि प्रधानमन्त्री। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर तपाईँले कुरा छेडिहाल्नुभयो। झलनाथको 7 महिनासम्मको प्रधानमन्त्रीत्वको भार त प्रचण्डले काँधमा थेकेकै हो नि सर। त्यही त उसले फेरि अन्तमा कस्तो स्टेटमेन्ट आयो, कस्तो थ्रेट आयो प्रचण्ड अथवा प्रचण्डलाई कसरी घेरियो कि उनले त्यो सरकार छोड्न बाध्य भयो अथवा त्यो सरकार ढल्यो भनौँ, त्यसको पृष्ठभूमि पनि अलिकति यो अन्तर्गत जोड दिनु त। अब यसमा तपाईँले पुरानो कुरा भए पनि यसलाई चाहिँ के छ भने नेपाली सेना र भारतीय सेनाको सम्बन्धको कारणले गर्दाखेरि माओवादीहरूलाई भारतको पोलिटिकल रूपमा भारतले सहयोग गरिरहेको थियो होइन। उनीहरूले यहाँ सशस्त्र आन्दोलन गर्न सबै सहयोग गरिरहेको थियो, माओवादी अगाडि बढिरहेको थियो। तर के भने फेरि प्रचण्डको सरकार ढाल्नको लागि यहाँको प्रधानमन्त्रीमाथि जुन आक्षेप गर्न खोज्छ नि, अनि भारतीय सेनाले के भने नेपालको सेनापतिलाई नेपालीको सेना र भारतको सेनाको मित्रता सम्बन्ध थाहा छ अहिले भर्खर घटनाले हेरिहाल्नु। अनि भारतीय सेनाले नै भारतीय गभर्मेन्टलाई दबाब दिएर अहिलेको अवस्थामा त्यहाँको सेनामा चलखेल गर्न दिनु हुँदैन अनि रोक्न लाउनुपर्छ भने यहाँको राष्ट्रपति रामवरण यादव हुँदाखेरि रातारात चिठी पठाएर त्यो रोक्न लाग्यो नि प्रचण्डलाई त। अनि प्रचण्डले राजीनामा दिए। भारतले यो अवस्थामा सहयोग गरेन भनेर रिस उठ्यो उसलाई। अनि त्यो रिस फेर्नलाई उसले
भारतको समर्थन कहिले पनि समर्थन नगर्ने भारतले झलनाथ खनाललाई प्रधानमन्त्री बनाउन सहयोग गरिदिए। अनि त्यो हैसियत के भने यसले त कतिखेर चेन्ज हुन्छ थाहै भएन भने अहिले के भने प्रचण्डलाई भारतले उपयोग मात्रै गर्ने हो अब फेरि। किन यसलाई एकदम पुरा भारतले जे भन्छ त्यही मानिदिएको हुन्थ्यो नि। जब झलनाथलाई बनायो एकपटक गल्ती गर्ने बित्तिकै नि त्यसलाई मान्छेले पोलिटिकल रूपमा मान्छेले मान्दैन, शङ्काको रूपमा हेर्छ। त्यसैले अब भारतले के गर्ने भने झलनाथ खनाल नबनाइदिएर उसले भारतले जे भन्छ त्यही मानिदिएको भए प्रचण्ड अहिले लामो समयसम्म प्रधानमन्त्री हुन्थ्यो, अझ के हुन्थ्यो, रणनीति कता कता हुन्थ्यो, भारतको त्यो पोलिसन जान्थ्यो। तर त्यो बनाइदिइसकेपछि भारत के झस्क्यो, ओहो यसले त कहिलेकाहीँ हामीले भनेको पनि नटेर्ने रहेछ। त्यसै यसलाई चाहिँ अब ठिक लगाउनुपर्छ भनेर भारत के भने अब नेपालमा माओवादीहरूको औचित्य समाप्त भयो। त्यसैले गर्दा नेपालमा माओवादीहरूलाई अब खत्तम बनाउनुपर्छ भन्नेमा गयो। यसमा अमेरिका पनि सहमति छ। त्यसैले गर्दाखेरि अब प्रचण्डको दिन गयो भन्ने सूचना हुन्छ। जान त गयो, कुन स्तरमा जान्छ? लीलामणि पोखरेल टाइप हुन्छ? होइन, यसो भने त्यस्तै भन्दा पनि के हुन्छ भने भनेको मतलब पार्टीको केन्द्रीय समितिमा, पोलिट ब्युरोमा, स्थायी समितिमा हुने, कविता कथा लेख्ने, आर्टिकल हप्तामा 2-4 चोटि लेख्ने। त्यो भन्दा पनि यस्तो सुन्नु न, त्यो त होइन, सधैँ उहाँ त्रासमा बस्नुहुन्छ। किनभनेदेखि उहाँको नेतृत्वमा धेरै मान्छे मारिएको छ। उहाँले आफैले पनि 5,000को चाहिँ म जिम्मा लिन्छु भन्नुभएको छ। ती उहाँले लिएकै 5,000 जिम्मा जुन लिनुभएको छ त्यसका छोराछोरी सन्तान आफन्तहरू छैनन् होला जसले बदलाको भावना लिइरहेको छ भनेर उहाँकै पार्टीभित्रको मान्छेले एकपल्ट उहाँलाई हिर्काएको, जुत्ताले चप्पलले हिर्काएको, हातले झापड हिर्काउनु गएको। यो घटनाले के देखिन्छ भनेदेखि उहाँ सुरक्षित हुनुहुन्न। आफ्नै पार्टीको कार्यकर्ता जो पुराना थिए, जो अहिले बिल्लीबाट भइरहेको छ, उनीहरू जसलाई उनीहरूले बन्दुक चलाउन सिकाएका छन्, पहिले जसलाई बन्दुक हतियार चलाउन सिकाएका छन्, तिनीहरूबाटै उहाँ सुरक्षित हुनुहुन्न। अनि त्यसले गर्दाखेरि उहाँ जहिले पनि त्रासमा हुनुहुन्छ। आज प्रचण्ड जुन अवस्थामा छन्, जसै यो सरकारले 2/3 बहुमत ल्यायो त्यतिखेर उहाँले काङ्ग्रेसकै समर्थनमा शेरबहादुरै प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको समर्थनमा आफू प्रधानमन्त्री खाएको भए राम्रो हुन्थ्यो। हो त हो, त्यतिखेर हुन्थ्यो। तर के गर्ने तपाईँसँग अफेयर कुराकानी हुँदा त्यतिखेर तपाईँले मलाई पाटनमा यसमा के छ भनेदेखि नि, यसमा मैले के भन्ने गरेको छु नि, भारतले कतिमा टेन्डर बिट हाल्छ नि त्यो कुरा विदेशीहरूले थाहा पाए। अनि त्यो प्रचण्ड भन्ने त पैसाको चलखेल गर्ने, पैसामा लोभिने मान्छेहरू भने सबैलाई थाहा छ, इन्टरनेसनल रूपमै थाहा भइसकेको। प्रचण्डलाई पैसा भएपछि पुग्छ भन्ने कुरा सबैले थाहा पाइसकेको छ। अलिक सोख आराम गर्नुपर्ने खालको व्यक्तित्व मान्छे परे। अब त्यसले गर्दा उसले के गर्यो भनेदेखि भारतले जति खर्च गर्यो, भारतले के भन्यो, काङ्ग्रेससँग मिल मात्रै भन्यो, पैसा त दिएन नि त। काङ्ग्रेससँग मिल मात्रै भन्यो प्रधानमन्त्री, उसलाई प्रधानमन्त्री भएको भन्दा उसलाई के लाग्यो भने चाइनाले उसलाई के भने पैसा पनि दिने भयो। अनि के अरे 2.5 वर्ष पछाडि त प्रधानमन्त्री ग्यारेन्टी दिनु, किन 2.5 वर्ष गर्नु मिलाएको त। 2.5 वर्ष पछाडि चाइना जसले मिलाएको थियो भनेर तपाईँ आरोपित गर्नुहुन्छ, पैसा पनि दिएर मिलाएको। त्यो मिडल म्यान चाहिँ कहाँ गयो त? त्यही त अब होइन, त्यो मिलाउने त जुन मिलाइदिएको छ नि, त्यो मिलाइदिइसकेपछि के भयो भनेदेखि चाइनाले दुईटालाई मिलायो। त्यतिखेरसम्म ओली भारतको नजिकै थिए। हेर्नुहोस् है, भारतको नजिकै भएर हिँडेको थियो पहिले, थाहा छ नि। पहिले पुरानो उसको ब्याकग्राउन्ड त चाइनालाई थाहा छ नि त, भारतको नजिक सबै थाहा छँदैछ। तर पछिल्लो समय के भने ओली पनि युटर्न भएर जब ऊ भयो अनि यतातिर चाइनिजहरूपट्टि नजिक हुन थाले। अनि नजिक हुन थालेपछि के गर्यो भने यिनले पनि अब भारतले के सोच्यो भनेदेखि, चाइनाले के सोच्यो भनेदेखि अब यसलाई यो त ओली नजिक, ओली हामीसँग धेरै नजिक कि प्रचण्ड नजिक भन्ने कुरा आयो। अनि प्रचण्डलाई भारतसँग नजिक भनेर गाँसिन थाल्यो, मिडियामा आउँथ्यो, यताउता हेर, कहिलेकाहीँ उसले सहयोग गरेको, उसैले उच्चारित ल्याएको। प्रचण्डभन्दा उसलाई ठिक ल्याउनुपर्छ भनेर उसले के गर्यो, ओलीलाई पनि थुमथुमाएर तैँ बरु भारतको विरोध गरेर राख, तर यसलाई बरु हामी माइनस गर्छौँ, त्यसलाई दिनु पर्दैन भन्ने खालको गरेर उसलाई 2.5 वर्ष पछाडि नदिने व्यवस्था चाइनाले तयार गरिदियो। अब ऊ त ब्याक हुनु पऱ्यो। अब त कहाँ फस्यो भनेदेखि त्यो इनारभित्र खसेको हुन्छ नि मान्छे, अनि निक्लिने कुनै ठाउँ नभए जस्तो ऊ अहिले प्रचण्ड इनारभित्र खसेको जस्तै छ। किनकि उसको न संसदीय दलमा बहुमत पुग्छ, न उसलाई केन्द्रीय कमिटीमा त्यो पार्टी फुटाउने बहुमत पुग्छ। त्यसले गर्दा ऊ बाध्य भएर बस्यो। तर उसलाई एउटा लोभ के थियो भनेदेखि हामी मिलाउँदाखेरि हेर्नुहोस् है, भारतले त काङ्ग्रेससँग मिल मात्रै भनिरहेको थियो, मिलेर जा, फेरि काङ्ग्रेस छोड्ने बित्तिकै कुन बेला यसले मलाई 5-6 महिना राख्छ, फेरि यिनीहरूले हटाइदिन्छ भनेर जसरी दूरदर्शिताको हिसाबले सोध्यो। सुन्नु, उसले कस्तो दूरदर्शितामा सोध्यो भने उसले करिबेला कहाँसम्म गऱ्यो भने म अहिले 2.5 वर्ष पछाडि प्रधानमन्त्री हुन्छु, यो पार्टीभित्र म लिबरल भएर सबैलाई अगाडि बढाउँछु, हुँदाहुँदै म यो सिङ्गो पार्टीको नेता हुन्छु। सिङ्गो पार्टीको नेता भइसकेपछि जसरी चाइनामा एउटा पार्टीको मात्रै त्यहाँ छ नि त गतिविधि, त्यस्तै यहाँ म कम्युनिस्ट पार्टीको गतिविधिमा एउटा मात्रै पार्टीको गतिविधि गराउँछु भने त्यो कल्पना देखेको माथिसँग कल्पना देखेर ऊ यता गयो। किन उसको भित्री उद्देश्य पहिले त बिएड पढाउँदाखेरि टिचर हुँदाखेरि त सुरुवात गर्दाखेरि त भूमिगत काम गर्दा त उद्देश्य त्यही थियो, भूत सवार्तालाई भएको थियो नि त, साम्यवाद ल्याउँछु भनेर। साम्यवाद ल्याउन नपाए पनि चाइना जस्तो एउटा पार्टीको सरकार ल्याउने खालको चाहिँ गर्न सकिन्छ कि भनेर एउटा उसलाई भित्र
भित्रदेखि त्यो एउटा इच्छा जागेर आयो यिनीहरूले मलाई दिलान् कि भनेर। तर यो थाहा पाएन कि बुवासोको जस्तो चरित्र केपी ओलीको छ भने थाहा पाएन होइन। तर अनि उसले चाहिँ के गर्यो भनेदेखि यसलाई यही बेला हो युज गर्नुपर्छ फ्याँक्नुपर्छ भन्ने भयो। अनि यसमा ओली सफल भयो, दुईवटा पार्टी मिलाएर अगाडि बढ्नमा ओलीको जुन चतुर्याइ थियो त्यो सफल भयो। अहिले हिजो आज मात्रै होइन, म त जतिखेर ओली प्रधानमन्त्री भयो नि त्यतिखेरदेखि उनको गतिविधि पुरानो गतिविधि हेर्दाखेरि यिनलाई चाहिँ अब के अरे प्रचण्डलाई अब यो थाङ्ना सुताउने मात्रै काम हो। यिनलाई अब केही दिँदैनन् यिनीहरूले, पैसा भन्यो त्यो जति पनि दिन्छन्, पैसा खाऊ यसो आराम गर भन्ने खालको। तर यिनलाई त्यो ठुलो पदमा निर्णायक पदमा जान दिँदैनन्। पदै दियो भने पनि त्यो पदको उनको अधिकार दिँदैन। बन्दुक दिए पनि गोली नभएको बन्दुक दिएर के गर्नु? अब उता कार्यकारी अध्यक्ष भनिदिएको छ त, तर के उसले निर्णय गरेर हुन्छ त? भएको छैन नि त। त्यसो भएपछि के भनेदेखि केपी ओलीले प्रचण्ड नै केपी ओली र प्रचण्डमध्ये को अध्यक्ष हो त भन्दाखेरि कागजमा हेर्दा दुइटै छन्। तर इन्टरनेसनलमा हेर्दा, आम पब्लिकले हेर्दा, बौद्धिक वर्गले हेर्दा केपी ओली नै अध्यक्ष हो भने देखियो। ऊ त के भनेदेखि उनले त कार्यकारी पदबाट राजीनामै दिइसके नि 2-4 दिन अगाडि। त्यो त स्वीकृति हुनु पर्यो नि फेरि राजनीति स्वीकृति हुने नियम हुन्छ। कसले उसले राजनीति कसले स्वीकृति गर्ने? स्वीकृति नभएसँग त हुँदैन नि त। ओलीले स्वीकृति पनि गरेन। तपाईँले त्यो त यस्तो हो क्या, अस्ति कुनै एउटा हस्पिटलको डक्टरहरू, वीर हस्पिटलको डक्टरहरू कतिजना धेरै डक्टरहरू संयुक्त रूपमा राजीनामा दिए, उनको माग पुरा भयो, राजीनामा फिर्ता भयो। माग पुरा भयो त्यो डक्टरले राजीनामा माग पुरा गर्ने घुर्की हो त्यो। घुर्की त हो त्यो त उसको त त्यो घुर्की भएको। तर प्रचण्डले अहिले पनि अब आइहाल्छ कि के दिइहाल्छ कि भनेर सोच्नु भनेको चाहिँ त्यो बेकारमा उसको सोचाइ अथवा उसको विश्लेषण गलत हो। अहिले नै बरु थोडा खाना के पनि भने नि, थोडा खाना बनाएर डाक्टर साहब के पनि भन्यो भने बाबुरामले 9 अर्बवाला फाइल खोलिदिएको थियो, त्यसलाई चाहिँ डिस्प्याच गर्नलाई यिनीहरू लडाए जस्तो मात्रै गरेका हुन्। सबै कुरा मिलेकै छ। झलनाथलाई त सर्पमा कति करोड दिएर मिलाए, यिनीहरू लडाए होइन। अब त्यो झलनाथलाई दियो भने झलनाथ आफैले झलनाथको नाउँको संस्थाबाट कसरी कुनै तपाईँले भने जस्तो कुनै मान्छेले तर त्यसको पैसा झलनाथलाई आयो भन्ने कुरा म विश्वास गर्दिनँ है फेरि। किन झलनाथको नाउँबाट खोलेको संस्थामा कसैले के गर्यो? मदन भण्डारीको नाउँबाट खोलेको संस्थामा कसैले केही पाउँछ भनेदेखि मदन भण्डारीलाई बदनाम गरेर त भएन नि त। त्यसै गर्दा झलनाथ खनालको नाउँबाट कसै संस्था खोल्यो, त्यो एप्रोच भएपछि पैसा आउँछ भने, त्यो पैसा आउँछ भन्ने यो नाउँ राख्यो भने पैसा ल्याउन सरकारबाट सजिलो हुन्छ र हालिमुली गर्न सजिलो हुन्छ भन्ने सोच भएका बाहिर हेर्दा कम्युनिस्ट, भित्र हेर्दा गैर कम्युनिस्ट खाओवादीहरूले गरेको यो कमिटी बनाएर गरेका हुन्थ्यो। अब त्यसमा हामीले म चाहिँ माधव नेपाल अथवा तपाईँले जो नेताहरू छ उनीहरूलाई यो बुझ्दिनँ। त्यसमा उनीहरूले पैसा पाउँछ भने कार्यकर्ता पाल्नु। तपाईँले कन्डिसनल कुराहरू गर्नुभयो, राजदूतको पोजिसन यो, परराष्ट्र सचिव आउने, त्यसपछि परराष्ट्र मन्त्री आउने, अथवा चाहिँ त्यसपछि मोदी आउने कुराहरू, इन्डियन सेन्टिमेन्ट, ओलीले चालेको चतुर्याई कदम, उनको सङ्खुवा सभा भ्रमण, त्यसपछि कोशीको बाँध पनि देखाउने खालको कुराहरू, प्रचण्डको बिचको बाटो, उनले के गर्ने नगर्ने भन्ने खालका कुराहरू तपाईँले के लाउनुभयो? हुन्छ चाहिँ के इन सर्ट भन्नुहोस्। अब दुईवटा कुरा हुन्छ हेर्नुहोस् है, किनभने भारतले, मैले तपाईँलाई भारतले 3-4 विकल्प लिएर हिँडिरहेको छ। अब अहिले दुईवटा विकल्प छ, मेन दुईवटा विकल्प छ। एउटा विकल्प भनेको प्रचण्डलाई प्रयोग गरेर अविश्वास प्रस्ताव ल्याएर मधेसी दल काङ्ग्रेसलाई मिलाएर उसलाई हटाउने, प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने उसले घोषणा गरिसक्यो होइन। त्यो एउटा विकल्पमा पनि त्यसलाई पनि सहयोग उसले गरिरहेको छ, राजदूत मार्फत भनौँ न। यता मार्फत र यतातिर सेना मार्फत भएका कुराहरू के छ भनेदेखि यसलाई ओलीलाई सहयोग गरेको छु भने देखाएर विश्वास जित्दै जाने र ठुलो त्यो विश्वास जित्दै जाँदाखेरि ध्याक्क ब्रेक हानेर ठुलो दुर्घटना गराइदिने। कस्तो दुर्घटना? त्यो जे पनि हुन्छ, सत्तै जान सक्छ, राज संस्था आउन सक्छ, कसैको हत्या हिंसा हुनसक्छ। किनभने तपाईँले रातभर हत्याकाण्ड भएको ठाउँ, मदन भण्डारीको हत्या भएको ठाउँ छैन। म युज हुँदैछु भनेर त्यही भएर त उसले जात्रात सबै काम गरिरहेछ। अहिले किन गयो त ओलीजी भन्दाखेरि प्रधानमन्त्री अहिले किन सङ्घर्ष गर्यो भने हेर है तिमीहरूको उसको ओलीलाई बरु भित्री कुरा थाहा रहेछ, यसलाई पानी मात्रै चाहिन्छ भने थाहा रहेछ क्या ओलीलाई, तिमीलाई पानी मात्रै चाहिने त हो भने थाहा पाएको। अनि अरू त्यसो हेर्न गइदिएपछि ए पानीकै लागि गयो भन्ने भयो। अनि त्यहाँ के अरे कोशी हाइड्याम हेर्न गएको जस्तो पनि भयो, पानीको लागि गयो भने पानीको लोभ देखाएर समग्रमा कुरो यो आयो, भारतलाई रिजाउन केपी ओली कोशी ड्याम बेच्न सङ्घुवा सभामा।
कोशी ड्याम बेच्नु भन्दा बेच्नु त अस्ति नै एग्रिमेन्ट गरेर बेचिसकेका छन्, त्यसलाई कार्यान्वयन मात्रै भएको छैन। कोशी हाइड्यामको सम्झौता भइसकेको छ। उनको सुपरभाइजर जतिखेर आए पनि अहिले तत्कालीन टेम्पोररी यिनले नै निरीक्षण गर्ने गरी तिमी अरूले जसले दिएको भए पनि कोशी हाइड्यामको पक्षमा तिमीहरूलाई दिने पक्षमा हामी पनि छौँ, म पनि छु। तिमी किन अरूलाई खोज्छौ भन्ने खालको चाहिँ हो। पानी लैजाऊ, मेरो सत्ता टिकाऊ, यो सूत्रमा ओलीजी हिँड्नको लागि अहिले ओलीले जति महँगो दबाई खाए पनि यो सरकारको आयु त 5 वर्ष न हो। होइन, तपाईँ सरकारको आयु मात्रै भन्नुहुन्न, बिचरा ओलीजीको पनि स्वास्थ्य त्यस्तै छ। होइन, त्यो उहाँको स्वास्थ्य जे भए पनि त्यसमा उहाँको अर्को होइन क्राइटेरिया होला। उहाँले जुन माधव नेपाललाई थम्थम्याउन महाधिवेशनमा तपाईँ त हो नि कमरेड अध्यक्ष भन्ने जुन गर्नुभएको छ, उहाँ नै हो कि ओलीले त्यहाँ अध्यक्ष पनि खाइदिएर सी जिनपिङ बन्छन् त अर्को? ओलीले आफू खानुहुन्न, तर मैले के देखेको छु भनेदेखि जस्तै तपाईँले हेर्नुभयो भने जनजातिको सभामुख हुनुहुन्थ्यो नि एकजना पहिले एमालेबाट, होइन, सुभाष नेमाङ। अब एकपल्ट सुभाष नेमाङलाई प्रधानमन्त्री बनाइदिउँ नि त भनेर कुरा गरेको थियो। हामी किन भइसकेको मान्छे किन भने नयाँ मान्छे युवालाई बनाइदिनु, सुभाष नेमाङलाई बनाइदिउँ भन्यो भने अब सुभाष नेमाङ जनजातिको छोराको प्रधानमन्त्री भयो भने के भयो, होइन? नेपालमा त्यो आवश्यक पनि हो, एउटा जनजातिले पनि पाओस्, एउटा मधेसीले पनि पाओस्, होइन? अनि त्यसरी उसले त्यो चाहिँ विकल्प खोज्छ क्या। यो झलनाथ खनाल, माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री हुन उसले दिँदैन कुनै पनि हातमा। उसले त्यहाँ दुईजना बिचमा बार्गेनिङ भयो भने तेस्रो मान्छे आयो भने त्यही सुभाष नेमाङ जस्तै। सुभाष नेमाङलाई इन्द्रले भनौँ, उनीहरूले अर्कालाई कसलाई भन्लान्, होइन? तर मलाई लाग्छ सुभाष नेमाङलाई दिने कुरामा फेरि चर्चा पनि आउन सक्छ, पार्टी मिलाउने भन्ने कुरा। म बरु छोड्न सक्छु, म प्रधानमन्त्रीबाट राजीनामा दिन्छु, तर तिम्रो दुईजना होइन नयाँ मान्छेलाई देऊ, सुभाष नेमाङलाई देऊ, अथवा नयाँ मान्छे खोज भनेर एउटा तरङ्ग छोडिदिनु पनि सक्छन्। 2-3 दिनभित्रमा भाषण गरेर कुनै बेला त्यो पनि ल्याउन सक्दैन। त्यो पनि अब पहिले पनि एकपल्ट आगे यो यति लामो अन्तर्वार्तामा ओलीको विश्वास जित्ने फुर्काउने काम लिने 1 दिन दुर्घटनामा पारिदिने, यो चाहिँ असली प्लान जस्तो लाग्छ मलाई। त्यही बल्न आँटेको निम्न आँटेको बत्ती भुलुक्क बले जस्तै अहिले त्यो भुलुक्क बल्नु भनेको जस्तै भारतको गतिविधि पनि यहाँ भुलुक्क बलेको हो क्या। यति चाहिँ बुझ्नु पऱ्यो। अहिलेसम्मको कङ्ग्रेस एमाले भारत चाइना 2+1 सारा हामीले चर्चा गर्छौँ। मेरो तपाईँसँग चाहिँ अर्को एपिसोडमा कङ्ग्रेसबाट बहिर्गमित भएका, लत्याइएका, घोक्रे ठ्याक लगाइएका 4 जना पात्रको विषयमा एउटा एपिसोड गर्ने इच्छा छ, हामी त्यो गर्छौँ। हुन्छ, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।